आजको टपिक रहेको छ सञ्चारका विशेषता र सञ्चारको अवधारणा। सञ्चारको विशेषता र सञ्चारका अवधारणा। सञ्चार दुईतर्फी प्रक्रिया हो, प्रेषक र प्रापक हुन्छन्। सञ्चार दुईतर्फी प्रक्रिया जसमा प्रेषक र प्रापक हुन्छन्। यसमा सन्देशको प्रभाव हुन्छ। यसमा विचार, सूचना, मनोभाव आदान प्रदान हुन्छ। यो मौखिक, लिखित वा इसाराबाट हुने गर्दछ। यसका तत्त्वहरू प्रेषक, साङ्केतिकरण, माध्यमिक, रूपान्तरण, प्रापक र पृष्ठपोषण। सञ्चार भनेको दुई वा दुईभन्दा व्यक्तिहरूबीच, दुई वा दुईभन्दा समूहहरूबीच सूचनाहरू आदान प्रदान गर्नु, सन्देशहरू आदान प्रदान गर्नु सञ्चार हो। सञ्चार दुईतर्फी प्रक्रिया हो। प्रेषक हुना जुन सञ्चार पठाउने मान्छे र प्रापक भन्नाले सञ्चार ग्रहण गर्ने मान्छे हुन्छ। असल सञ्चारका गुणहरू। असल सञ्चार सरलता हुनुपर्छ, एकदमै सरल, सबैले बुझ्ने किसिमको हुनुपर्छ। पर्याप्तता हुन्छ। सञ्चारको गुणहरूमध्ये एउटा पर्याप्तता पनि हो। पर्याप्त भन्नाले सम्पूर्ण जानकारी दिन सक्ने हुनुपर्छ। जस्तो कि सञ्चारहरू भनेछ आधा अधुरोहरू, उसले बुझ्न नमिल्ने गलत सूचनाहरू, त्यस्तो जानकारी हुनु हुँदैन। जस्तो कि कुनै ठाउँमा आउने भनेछ भने चाहिँ अब कुन ठाउँ हो, के ठाउँ हो, कहिले आउने, कुन मितिमा आउने, यस्तो सम्पूर्ण जानकारीहरू दिन सकिने पर्याप्त जानकारी भएको सञ्चार हुनुपर्छ। उपयुक्तता हुनुपर्छ। सञ्चार उपयोगी हुनुपर्ने हुन्छ। अनि स्पष्टता। सञ्चारहरू स्पष्ट, बुझिने, सही, शुद्धता हुने गर्छ। निश्चितता। विशेष कुरा र निश्चितता हुनुपर्ने हुन्छ। निश्चित समय अथवा निश्चित कुराहरू भएको सञ्चारलाई गुणस्तरीय सञ्चार भन्न सकिन्छ। अनि सुरक्षा। सञ्चारको सुरक्षित तरिकाले अनि सुरक्षित माध्यमबाट प्रेषण गरिनु हुनुपर्ने हुन्छ। गोपनीयता। सञ्चार गोप्य रहनुपर्ने सञ्चार हो भनेपछि सञ्चारको गोपनीयता कायम गर्नुपर्ने हुन्छ। त्यस्तै मितव्ययिता। कम खर्चिलो हुनुपर्ने हुन्छ। कम खर्च, धेरै एक्सपेन्सिभ पनि हुनु हुँदैन, चाहिने ठिक्कको कम खर्चिलो हुनुपर्छ। सान्दर्भिकता। सम्बन्धित सूचनाहरू मात्र प्रयोग हुनुपर्छ। जे कुराहरू भन्न खोजिएको त्यही कुराहरू अनि जे कुराहरू सन्देशहरू दिन खोजिएको त्यही सन्दर्भमा सूचनाहरू हुनुपर्ने हुन्छ। प्रभावकारिता। सम्बन्धित सूचनाहरूको एकदम प्रभावकारिता हुनु पर्यो। नतिजा दिने खालको प्रतिक्रियाका लागि बाध्यात्मक पार्ने हुनुपर्ने हुन्छ। निरन्तरता। सञ्चार एउटा निरन्तर चलिरहने प्रक्रिया हो। सञ्चार निरन्तर रूपमा हुनु पर्यो, दोहोरो हुनु पर्यो। अनि पुल र सम्पर्क हुनु पर्यो। सम्बन्धको सूत्रमा एउटा पुल हुनु पर्यो। अनि निश्चित सूत्रमा अनि निश्चित माध्यममा एउटा निश्चित संरचनामा सूचनाहरू प्रभाव गरिनु पर्यो। अनि सञ्चारका प्रकारहरू व्यक्तिको आधारमा फरक हुन्छ, संस्थागतको आधारमा फरक हुन्छ, अनि मान्यताको आधारमा फरक हुन्छ, औपचारिकताको आधारमा फरक हुन्छ। त्यस्तै व्यक्तिको आधारमा सञ्चार भनेको मौखिक सञ्चार, मुखले भनेर गरिने सञ्चारहरू मौखिक सञ्चारहरू भयो। यसमा टेलिफोनहरू हुने भयो, रेडियो तथा टेलिभिजन अथवा अन्य म्यासेजहरू मौखिक रूपले भनिने। अनि त्यसै लिखित समाचार सन्देश भन्नाले अनि फ्याक्स, इलेक्ट्रोनिक मेल, इन्टरनेट, चिठी लेखेर सञ्चारहरू गरिने पत्र पत्रिकाहरू, यस्तोहरू लिखित सञ्चार भयो। अनि साङ्केतिकरण भन्ने चाहिँ जस्तो सङ्केतको आधारमा सञ्चारमा, जस्तो कि ट्राफिक सिम्बलहरू एक किसिमको सङ्केत गरिने, जस्तो कि अब यता नआउन, पार्किङ नगरी, यस्तै किसिमको सङ्केतहरू प्रयोग गरेर सञ्चार गरिने अथवा इसाराहरूले, हातका इसाराहरूले गरिने सञ्चार साङ्केतिक सञ्चार भयो। यो व्यक्तिगत आधार मौखिक भयो, लिखित भयो। साङ्केतिक भनेको साङ्केतिक तरिकाले गरिने सञ्चार। अनि संस्थागतका आधारमा गरिने सञ्चारहरू आन्तरिक र बाह्य सञ्चारण, विज्ञापन, जनसम्पर्क। संस्थागत भन्ने संस्थाहरूले गर्ने सञ्चारहरू, जस्तो कुनै एउटा कम्पनीले गर्ने सञ्चारहरू। कम्पनीहरूको भित्र आन्तरिक नियमित छलफलहरू, आदेश तथा निर्देशन, प्रतिवेदन, इमेल, खबरहरू सङ्गठनभित्र गरिने सञ्चारहरू आन्तरिक सञ्चार। त्यस्तै अब बाह्य सञ्चारहरू भन्नाले भाषण, पर्चा, अनि प्रत्यक्ष बिक्री, टेलिफोन आदि बाह्य सञ्चार भयो। अनि त्यसपछि विज्ञापन आफ्नो प्रोडक्टहरू अथवा आफ्नो ब्रान्डहरूलाई बजारमा जानकारी गराउनु विज्ञापन भयो।
अनि जनसम्पर्कहरू बढाउने, जुन ठुलो मान्छेहरूको भेला गराएर सञ्चार गरिने, प्रत्यक्ष रूपमा जनतालाई प्रत्यक्ष रूपमा भनेर भेटेर गरिने सञ्चार जनसम्पर्क हो। त्यसै मान्यताको आधारमा हुन्छ एउटा औपचारिक र अनौपचारिक। औपचारिक भन्दा निश्चित ढाँचा, प्रक्रिया प्राय र निश्चित नियममा बद्ध भएको सञ्चार औपचारिक सञ्चार भयो। त्यस्तै अनौपचारिक सञ्चार भनेको अनौपचारिक तरिकाले गरिने सञ्चार अनौपचारिक सञ्चार भयो। यसमा कुनै नियम हुँदैन, नीति हुँदैन, जे भन्न खोजेको कुराहरू तिनी अनौपचारिक तरिकाले गरिने सञ्चार अनौपचारिक सञ्चार भयो। औपचारिकको उल्टा अनौपचारिक सञ्चार भयो। अनि सूचना प्रवाहको तहको आधारमा अधोमुखी सञ्चार, अपवार्ड अनि ऊर्ध्वमुखी सञ्चार, अपवार्ड र डाउनवार्ड, अपवार्ड अनि समोत्तर अनि छड्के हो। अधोमुखी भन्दा माथिबाट तल सूचनाहरू गर्ने प्रक्रिया, डाउनवार्ड भनेपछि उपल्लो तहबाट तल्लो तहमा सञ्चार गरिने भनेपछि डाउनवार्ड। अनि एउटा अपवार्ड हुन्छ, तल्लो तहबाट माथिल्लो तहमा जाने सञ्चारहरू। अधोमुखी सञ्चार भनेको माथिल्लो उच्च तहको व्यवस्थापकले, उच्च तह बोर्ड अफ डाइरेक्टर अथवा सङ्गठनको सबभन्दा उपल्लो तहको कर्मचारीले नीति निर्देशनहरू तल्लो तहको कर्मचारीलाई दिने अधोमुखी सञ्चार भयो। अनि ऊर्ध्वमुखी सञ्चार भन्नाले अपवार्ड सञ्चार, तल्लो तहदेखि माथिल्लो तहसम्म। जस्तो कि तल्लो तहमा भएकोहरू समस्याहरू, गुनासोहरू, सुझावहरू माथिल्लो तहलाई दिने, अनि माथिल्लो तहमा तलको समस्याहरू माथिल्लो तहमा सञ्चार गर्ने, यस्तो कुरा ऊर्ध्वमुखी सञ्चारमा। अनि समोत्तर सञ्चार भन्दा समान तहकोमा हुने सञ्चारहरू, जस्तो कि तल्लो तहको भनेपछि तल्लो तहको एक कर्मचारीको एउटा तहमा समान रूपमा हुने सञ्चार समोत्तर सञ्चार। छड्के सञ्चार भने विभिन्न तह अथवा व्यक्तिहरूसँग गरिने, डाइरेक्ट गरिने। तल्लो तहले सिधै डाइरेक्ट माथिल्लो तहमा बिचमा चेन अफ कमान्डहरू त्यस्तो के पनि नभएर छड्के रूपमा गरिने सञ्चारहरू छड्के सञ्चार भयो। त्यस्तै भौतिक उपस्थितिको आधारमा प्रत्यक्ष र अप्रत्यक्ष। भौतिक उपस्थितिको आधारमा प्रत्यक्ष व्यक्तिले, जस्तो कि मैले अरू कसैलाई सन्देश भन्नु छ भने चाहिँ भौतिक प्रत्यक्ष, जस्तो कि यो जानकारीहरू गराउनु छ भने चाहिँ प्रत्यक्ष भेटेर गरिने सञ्चार प्रत्यक्ष भयो। अप्रत्यक्ष रूपमा गरिने सञ्चार अप्रत्यक्ष भयो। अनि प्रत्युत्तरको आधारमा गरेको सञ्चारहरू, रिस्पोन्सको आधारमा एकहोरो सञ्चार र दोहोरो सञ्चार। एकहोरो भन्ने चाहिँ डाइरेक्ट यहाँबाट सन्देशहरू पठाइयो, जस्तो कि पर्सि आउने भनेर सूचना गरियो, त्यो एकहोरो सञ्चार भयो। दोहोरो सञ्चार भने चाहिँ फलानु कुराहरूको कारण त्यो कार्यालयबाट, यो भयो सञ्चारको विशेषता अथवा अवधारणाहरू, सञ्चारका गुणहरू, सञ्चारका प्रकारहरू। त्यस्तै अब छ अर्को सञ्चारको महत्त्व। सञ्चारको महत्त्व किन छ भने विचारहरू आदान प्रदान गर्न, सूचना, तथ्याङ्क र जानकारी उपलब्ध गराउनको लागि, समस्या तथा गुनासो पहिचान र सम्बोधनमा सहयोग पुर्याउन, समस्या तथा गुनासो पहिचान र समाधानमा सहयोग पुर्याउन, पारदर्शिता, उत्तरदायित्व र जवाबदेहितामा बढाउनको लागि, राम्रो समन्वय र सम्बन्ध विकास गर्नको लागि, नवीनतम जानकारी प्राप्त गर्नु, सूचनाको हक उपभोग गर्नु, योजना नीति निर्माण र कार्यान्वयनको आधारमा बन्नु, योजना नीति निर्माण अनि कार्यान्वयनको आधार बन्नु, व्यवस्थापन, सञ्चालक, शेयरधनी, कर्मचारी, ग्राहकको सम्बन्ध बढाउनु, अनुगमन, मूल्याङ्कन, दण्ड, सजाय र पृष्ठपोषण सुविधा प्रदान गर्नु आदि। सञ्चारको अवरोधहरू। भौतिक अवरोधहरू। सञ्चारको अवरोधहरू के हुनसक्छ भन्नाले भौतिक अवरोध हुनसक्छ, मनोवैज्ञानिक अवरोध हुनसक्छ, सङ्गठनात्मक अवरोध हुनसक्छ, भाषागत अवरोध हुनसक्छ। भौतिक अवरोध भन्ने हो हल्ला, दूरी, एक ठाउँबाट अर्को ठाउँमा टाढाको भयो, अनि दूरीहरू, पृष्ठपोषणहरू भौतिक अवरोध भयो। मनोवैज्ञानिक अवरोध भन्नाले मानसिक तत्त्वले प्रभाव पार्ने, जस्तो कि कुनै व्यक्तिहरू बिच स्वार्थहरू बाँचेको छ भनेपछि कुनै आवेगमा भनिएको कुराहरू, अनुभूतिहरू, अनि जस्तो विश्वासहरू नगरिने मनोवैज्ञानिकसँग सम्बन्धित तत्त्वहरू पनि सञ्चारको अवरोध हुनसक्छ। त्यस्तै सङ्गठनात्मक अवरोधहरू, अनुपयुक्त माध्यमहरू, अनि संरचनामा भएको त्रुटिले हुने अवरोधहरू, अनि सूचनाको अधिक भारहरू हुने, त्यसो सङ्गठनात्मक अवरोध। अनि भाषागत अवरोधहरू, भाषाहरू प्रयोग गर्दाखेरि व्यङ्ग्यात्मक भाषाहरू प्रयोग गर्ने, बहुअर्थ डबल मिनिङ लाग्ने अर्थहरू प्रयोग गर्ने, अनि जटिल शब्दहरू प्रयोग गर्ने, जस्तो कि बुझ्ने मान्छेले ती शब्दहरू बुझ्न सक्दैन, उसको बुझ्ने क्षमता छैन, त्यसो सरल भाषामा गरिनु पर्यो। त्यस्तो भाषाहरू, जटिल शब्दहरू प्रयोग गर्ने, अनि प्राप्तले नबुझ्ने तथा साङ्केतिक भाषाहरू गर्ने भाषाको अवरोध
भाषागत अवरोध यो भयो सञ्चारको अवरोधहरू। अनि प्रभावकारी सूचना अथवा सञ्चारका उपायहरू के हुन सक्छन् भन्दाखेरि सञ्चारलाई गुणस्तर बनाउन के कस्तो प्रयासहरू गर्न सकिन्छ भने ध्यानपूर्वक सूचनाहरू सुन्ने सिपको विकास गर्नुपऱ्यो। ध्यानपूर्वक सूचनाहरू सुन्ने, जुन सूचनाहरू सन्देशहरू प्रयोग गरेको छ त्यसलाई ध्यान दिएर अथवा त्यो ध्यान दिने सिपको विकासहरू गर्ने। अनि लेखन सिप तथा कलाको विकास गर्नुपऱ्यो। सरल तथा संक्षिप्त भाषाको प्रयोग गर्नुपऱ्यो। प्रेषित सूचना सो सम्बन्धमा प्रापकलाई पृष्ठपोषणको पर्याप्त समय दिनुपऱ्यो। चिठीहरू लेखे पठाए उताबाट रिप्लाईको लागि पनि पर्याप्त समय दिनुपऱ्यो। अनि सूचना प्रवाहमा उपयुक्त माध्यम तथा च्यानलहरू प्रयोग गर्नुपऱ्यो। उपयुक्त अनुगमनको व्यवस्थापन गर्नुपऱ्यो। अनि उपयुक्त अनुगमन जस्तो सञ्चारहरू गरियो यो प्रभावकारी छ छैन मोनिटरिङ टिम हुनुपऱ्यो। अनि सञ्चारमा संलग्न कर्मचारीलाई निर्णयमा सहभागी गराउने। सञ्चारमा कुनै समस्याहरू छ अथवा सञ्चारहरूमा कसरी प्रभावकारिता बनाउन सकिन्छ भनेपछि सञ्चार गर्नेमा प्रत्यक्ष जुन कर्मचारी हुन्छ तिनीहरूलाई निर्णय प्रक्रियामा सहभागी गराउने। अनि सङ्गठनका सदस्यबीच विश्वासको सिर्जना गर्ने। जस्तै सूचनाहरू विश्वासिलो सूचनाहरू गराउनको लागि विश्वास सिर्जना गर्नुपऱ्यो। खुलाद्वारहरू नीति अवलम्बन गर्ने, उचित तालिमको व्यवस्थापन गर्ने। सञ्चार प्रभावमा भौतिक, मनोवैज्ञानिक, सङ्गठनात्मक तथा भाषिक अवरोधहरू हटाउने आदि कामहरू गर्यो भने प्रभावकारी सूचनाहरू दिन सकिन्छ। प्रभावकारी सूचना, प्रभावकारी सञ्चारहरू गराउन सकिन्छ। हस्, थ्याङ्क्स फर वाचिङ।